नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सरकारवाला निकाय समक्ष सँगसँगै कृषिको प्रबन्धन गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामी कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई पनि सम्बन्धित ठाउँ सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। यो प्रयास आज पनि रहनेछ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो जानकारी सुरुवातमै गराउन चाहन्छु। आज हामीले जडीबुटीको चर्चा गर्दैछौँ। सँगसँगै हाम्रा धेरै चिजहरू धेरै जडीबुटीहरू चाहिँ खेर गइरहेका छन्। कतिपय अवस्थामा हामीले चिन्नै सकेका छैनौँ, पहिचान नै भएको छैन। पहिचान भएका जडीबुटीहरू पनि प्रयोगमा आउन सकेका छैनन् र यसलाई प्रबन्धन संरक्षणसँगै व्यवसायीकरण गर्नु आजको आवश्यकता देखिन्छ जडीबुटीको। र हामीले विभिन्न खालका हाई मेडिसिनल भ्यालु भएका जडीबुटीहरूलाई प्रबन्धन गर्ने कुरा सँगसँगै यसलाई व्यवसायीकरण गर्ने कुरा, संरक्षण गर्ने कुरा हामीले जोगाउँदै हाम्रा पुस्ताहरूलाई पनि पुस्ता हस्तान्तरण गर्ने कुरा त छँदै नै छ र यो विषयलाई हामीले नजिकबाट केलाउने प्रयासहरू पनि सम्भाव्यताको दृष्टिकोणले आजको कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेका छौँ। हामीसँग यसकै जानकार व्यक्ति तथा यसमा प्रबन्धनमा लाग्नुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। उहाँसँग हामीले करिब 30-40 मिनट कुराकानी गर्दै गर्दा पनि हाम्रा सम्भाव्यता जडीबुटीको क्षेत्रमा पनि अथाह छ भन्ने कुराको निष्कर्ष पक्कै पनि हामीले प्राप्त गर्नेछौँ। यो महसुस मैले गरेको छु। र आज हामीसँग यसकै प्रबन्धनमा लाग्नुभएका व्यक्तित्व सारा फुड्स तथा सारा नर्सरी जुन कम्पनीको विशेष गरी जडीबुटीको प्रबन्धन र विभिन्न खालका मेडिसिनल प्लान्टहरूको प्रबन्धन गर्ने कुरा सँगसँगै चाहिँ उत्पादनसँगै उपभोक्ता माझ पुर्याएर चाहिँ अझै स्वास्थ्य लाभ दिने काममा पनि लागेको कम्पनी पनि हो। यसका संस्थापक शङ्कर पाण्डे हामीसँग हुनुहुन्छ। हामी यिनै विषयहरूमा आजको श्रृङ्खलालाई विशेष बनाउने प्रयास गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत दिँदैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार है, धन्यवाद। आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू चाहिँ? सारा फुड्स सायद पुरानो पनि भइसक्यो अहिले त। त्यसमा हामीले थुप्रै किसिमका सुपर फुडहरू, चिया सिड, किनोवा, पम्पकिन सिड, सनफ्लावर सिड लगायतका अरू किसिमका मोरिङ्गा पाउडरहरू, मोरिङ्गा लिफहरू त गरिरहेकै थियौँ। अनि अब अहिले चाहिँ व्यस्त छु म नर्सरीमा। नर्सरी व्यवस्थापनमा जस्तो नर्सरीमा अहिले के थप्नु भएको छ? नर्सरीमा जुन काम हामीले विगत 5 वर्षदेखि सारा फुड्समा गर्दै आएका थियौँ, त्यसको लागि अब अहिले जुन कोभिड आयो, कोभिडमा यसको डिमान्ड पनि बढ्यो। दुनियाँले बुझे, हाम्रो देशमा पनि सबैले बुझे, संसारले बुझे कि सायद जडीबुटीको महत्त्व कति रहेछ भनेर। जडीबुटी नेपालको त नयाँ चिज होइन। हामीले गर्ने के त भन्दाखेरि यो चाहिँ यसको पनि ठुलो विशाल बजार छ है भन्ने कुरा मात्रै बुझिदिए पुग्ने रहेछ। त्यसकारण चाहिँ यो हुने त गाउँघरमै हो, हाम्रो जङ्गलमै हुने हो, गाउँघरमै हुने हो। चाहे पहाड होस्, चाहे हिमाल होस् अथवा तराई होस्, ती सबै जुन हाम्रो गाउँघरमा पहिलादेखि नै थिए, ती सबैलाई अब खेती नै गर्ने हो कि अथवा त्यसको कलेक्सन गर्ने हो कि भन्ने बेला आएको हुनाले त्यसको केही नै नर्सरीमा अब बेर्नाहरू तयार गरेर आफैले पनि खेती गर्ने र कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई प्लान्ट पनि दिने निकै महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण कामको लागि यहाँहरू लागिराख्नु भएको छ। अलिकति जडीबुटीको चर्चा गर्दै गर्दा हामी जडीबुटीका निकै धनी छौँ। प्राकृतिक हिसाबले हामी धनी भएसँगै विभिन्न खालका जडीबुटी हाम्रो देशमा प्रशस्तै मात्रामा पाइन्छ। यसलाई चिन्न सकेका छैनौँ। कतिपय अवस्थामा चिनेका जडीबुटीहरू पनि त्यसै खेर गइराखेका छन्। केही मात्रामा निर्यात भए पनि एकदमै कौडीको मूल्यमा निर्यात भइराखेका छ। यसलाई नै केन्द्रबिन्दु राखेर अहिले सम्भाव्यताको हिसाबले नेपालमा पनि सम्भावना पनि छ भनेर लाग्नु भएको छ होला यहाँहरूको? पक्का पनि त्यही सम्भावना देखेर लाग्यो। सम्भावना त अथाह नै छ है। हामी सम्भावना कुरालाई अब पक्कै पनि यसमा दुई मत छैन। यो कुरालाई भन्दा अरू कुरालाई म अगाडि बढाउन चाहन्छु। अब कतिपय अवस्थामा चाहिँ यस्ता चिजहरू छन्, जडीबुटीहरू कतिपय अवस्थामा लोप हुने अवस्थामा पनि छन्। यसलाई संरक्षणको खाँचो एउटा, प्रबन्धनको खाँचो अर्को, र हामीले प्रयोग उपभोग गर्दै यसलाई व्यवसायीकरण गरियो भने चाहिँ यसको भ्यालु त हुने नै कुरा हो। भोलिका दिनहरूको भोलिका पुस्ताहरूलाई पनि हामीले जोगाइदिने जिम्मा पनि छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? धेरै यस्ता चिजहरू छन् जुन हाम्रो घरमै देखिन्थ्यो पहिलादेखि नै। जस्तो तराईतिर हुने सैजन शब्द प्रयोग गर्छ, त्यहाँ नेपालीमा शीतल चिनी भनिन्छ, इङ्ग्लिसमा मोरिङ्गा। अब तराईमा त्यो हुने चिजलाई मान्छेले आफ्नो घरको उत्पादन भनौँ न, त्यसको फल आफैले नखाएर छिमेकीलाई बाँड्दा पनि नसिदिने खालको त्यो मोरिङ्गा चाहिँ हो।
अब पछि आएर चाहिँ तपाईँको मोरिङ्गाले धेरै फाइदा गर्दो रहेछ। यसमा भिटामिन बी कम्प्लेक्सदेखि लिएर थुप्रै चाहिँ भिटामिन मिनरल्सहरू पाउने भएको नै मिराकल टी भनेर भन्थ्यो त्यसले। हजुर। त्यो भनेपछि अब त्यसको चाहिँ पात पञ्चाङ्ग भनौँ न, त्यसको फुल पात, त्यसको जुन तरकारी खाने होइन कोसा जुन तरकारी खाने, त्यो सबै कुराहरू चाहिँ मेडिसिनल प्लान्टको रूपमा अहिले त्यो होइन। अनि कस्मेटिक्सको रूपमा पनि प्रयोग गर्ने धेरै चाहिँ संसारका धेरै कम्पनीहरूले त्यसको कस्मेटिक्स पनि बनाउँदो रहेछन्। भनेपछि त्यो आफैमा वास्तवमा एउटा चमत्कारिक चिज चाहिँ हो। त्यो गाउँघरमै थियो, पहिलादेखि नै थियो, नयाँ त होइन। खालि जानकारी नभएको मात्रै अवस्था थियो भने अब त्यो एउटा चाहिँ प्रवर्धन गर्ने आवश्यकता म देख्छु। चाहे खेती गरेर होस्, चाहे घर घरमा आफ्नै आँगनमा लगाएर होस्। दोस्रो निम हेर्नुहोस्। अब निम चाहिँ कुनै कसैलाई जानकारी गराइरहनु पर्ने चिज त होइन निम भनेको। निम त सायद हाम्रो कुन जमानादेखि हजारौँ वर्षदेखि लाखौँ वर्षदेखि अगाडिदेखि निमको प्लान्ट त हाम्रो घर आँगनमै छ। त निमको पातले के फाइदा गर्छ भन्ने कुरा त अहिले सबैले भन्छन्, पहिला सायद त्यति भन्थेनन् होला। अब विभिन्न फाइदा छ, फाइदा गनाएर त साध्यै छैन। चाहे पात होस्, चाहे त्यसको बिउ होस्, चाहे बोक्रा होस् होइन। यी कुराहरू अब निमको प्रवर्धन गर्नुपर्ने यदि हो भने त निम त कम्तीमा कसैले व्यावसायिक खेती नगरे पनि आफ्नो आँगनमा एउटा निमको बोट लगाइदियो त ऊ त्यसैको पात चपाएर खायो भने त धेरै रोग त निको पार्ने भयो। आफू त स्वस्थ बनिन्छ। त्यस्तै अब तराईको कुरा यो भयो। अब पहाडको कुरा हेरौँ, चिराइता। चिराइता भनिरहनु पर्ने चिज त होइन। चिराइता आफैमा यति राम्रो चिज हो, सायद मैले भन्दा पनि यसमा आयुर्वेदका डाक्टरहरूले बढी जानकार होलान्, जान्ने मान्छेहरू वनस्पति विज्ञहरूलाई बढी थाहा होला। चिराइता कति उपयोगी छ भन्ने कुरा त भनिरहनु जरुरी त छैन। त्यो नेपालकै हो, त्यो नयाँ चिज त होइन। खालि के भने त्यसलाई खेती गर्न पाए, त्यसलाई चाहिँ विदेशसम्म निर्यात गर्न पाए त राम्रो हुन्थ्यो भन्ने कुरा त सायद भइरहेको पनि होला। तर जति मात्रामा हुनुपर्ने त्यसको त्यति मात्रामा भइरहेको त देखिँदैन होइन। जहाँ चाहिँ चिराइताको कुराकानी भएको त देखिँदैन होइन। त्यसको उत्पादन होस्, चाहे त्यसको चाहिँ बजार प्रवर्धन होस्, त्यो धेरै कुरा भएको देखिँदैन। आखिर त्यो पनि त नेपालकै हो। यी यस्ता कुराहरू चाहिँ यस्ता थुप्रै कुराहरू छन् जुन तपाईँको अहिले खेती गर्नुपर्ने आवश्यकता चाहिँ म देख्छु। यसकै प्रवर्धनमा लागिराख्नु भएको छ। जस्तो अलिकति यो कोभिड-19 को सुरुवात भए पछाडि नेपालका विभिन्न खालका जडीबुटीको चर्चा अलिक बढी छ है, बढी छ विश्वभर नै, विश्वभर बढी छ हो। तर एउटा चाहिँ दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, हाम्रो देशमा प्रत्येक आँगनमा हुने चिजलाई अहिले संसारभरिका चाहे त्यो आयुर्वेदका डाक्टर हुन्, चाहे यो योगीहरू हुन् होइन, योगाभ्यास गर्ने, चाहे होमियोप्याथ होस्, सबैले चाहिँ तुलसी गिलोय त भन्ने गरेका छन्। तुलसी र गिलोय भन्ने कुरा त हाम्रो देशको प्रत्येक आँगनमा, हामी त हिन्दूले पूजा पनि गर्छौँ भनेपछि तुलसी के भइदियो त भन्दाखेरि खेती गरे पनि हुने रहेछ भन्ने कुरा त बुझ्यो नि त। अब बुझ्ने भयो नि त सबैले। अहिले त तुलसीको त निकै चर्चा पनि छ, धेरैले बिउ माग्नुहुन्छ, तुलसीको चाहिँ बिउ माग्नु भएको छ। तुलसी भन्ने कुरा नयाँ चिज त होइन। तुलसी हाम्रो हिन्दू धर्ममा त आँगनमा राखेर मोठ बनाएर पूजा गरिन्छ भनेपछि तुलसीको महत्त्व त आज चाहिँ खालि मान्छेलाई ऋणु मात्रै गर्नुपर्ने, दिमागलाई ऋणु गर्नुपर्ने, नयाँ चिज त होइन। मैले खेती गर्छु अथवा गर्दिनँ भन्ने कुरा, मैले कुनै चमत्कार गर्ने कुरा त हुँदैन। सबैले आफ्नो घरमा लगाइदिएर त्यसको चाहिँ डेली त्यसको चियापत्ती चिया बनाउँदाखेरि 2 पत्ती हालिदिएर चिया खाइदिए भयो होइन। स्वाद पनि हुने अनि औषधि पनि हुने। अब गुर्जो नेपालको नयाँ चिज होइन, यो प्रत्येक ठाउँमा हुन्छ, जहाँ तै हुन्छ, आफै हुन्छ, लगाइरहनु पर्दैन। अब त्यसको पनि खेती गर्ने बेला आयो भने यी चिजहरूलाई अब खेती गर्ने बेला आयो। किन त भन्दाखेरि हाम्रो घर आँगनमा त थियो नै, हामी यसका जानकार छौँ। र घर आँगनमा हुने बित्तिकै एउटा कुरा के बुझ्नु पऱ्यो भने हाम्रो नेपालको जलवायु यसको लागि अति उपयुक्त छ भन्ने कुरा बुझ्नु पऱ्यो। खेती गर्न सक्छौँ र त्यसको चाहिँ पात होस्, त्यसको पञ्चाङ्ग होस्, त्यसको तेल बनाएर होस्, त्यसको जुस बनाएर होस्, त्यसको पाउडर बनाएर होस्, संसारभरि बिक्री गर्न त सकिन्छ। हामी सबैले देखेको र स्वीकारेको पछिल्लो समयमा चाहिँ अलिकति एलोप्याथिक उपचार पद्धतिमा चाहिँ जनमानसको आकर्षण अथवा चाहिँ तुरुन्तै एलोप्याथिकलाई अँगाली हाल्ने खालको प्रवृत्तिले गर्दा पनि हाम्रा जडीबुटीको प्रयोग भएका थिएनन् अथवा प्रयोग भएका थिएनन्, उपभोग पनि भएका थिएनन् होला। तर अलिकति जानकारी अवेरनेस पनि खाँचो देखियो नि है जनमानसमा छ। एलोप्याथको आफ्नै खुबी छ होइन, त्यो चाहिन्छ हामीलाई। सबै प्याथ चाहिन्छ, कुनै प्याथलाई हामीले नेग्लेक्ट गर्ने कन्डिसन। तर प्रायोरिटी कुन छ? समस्या के छ भने तपाईँको घरमा भएको चिजलाई तपाईँले खाँदाखेरि स्वाद पनि पाउनुभयो, त्यसको चाहिँ औषधि पनि पाउनुभयो भने किन नखाने? संसारले हाम्रो त्यो चिज किन्छ भने किन चाहिँ गर्ने, खेती नगर्ने? भनौँ न, निम्बु खेती गर्न सकियो, तुलसीको खेती गर्न सकियो, गुर्जो खेती गर्न सकियो, पहाडमा चिराइता खेती गर्न सकियो। यी कुरा खेती किन नगर्ने?
खेती गरेर चाहिँ आफू नेपाललाई पुर्याउने र बाहिर चाहिँ किन नपठाउने भन्छु म। जस्तो सर अब हामीले चर्चा गर्दै गर्दा एउटा खेती गर्ने किसानहरूमा चाहिँ साँच्चीकै सम्भावना छ र भोलिको दिनमा चाहिँ उत्पादन गरेपछि आर्थिक उपार्जन हुन्छ भने खेती गर्न किसानहरू तयार चाहिँ छन्, सबै देशैभरका किसानहरू। यद्यपि यो सम्भाव्यताको हिसाबले आर्थिक व्यवसायीकरणसँग जोडिँदै गर्दा चाहिँ अब हामीले चर्चा गरेका जस्तो तुलसी भयो, गुर्जो, अमला नै किन नहोस्, चिराइतो लगायतका, निम लगायतका जडीबुटीको हामी चर्चा गर्दै गर्दा चाहिँ उत्पादन भोल्युम बढ्यो भने चाहिँ अथवा उत्पादन ठुलो मात्रामा भयो भने चाहिँ यसको बजार छ त भन्ने खालको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दुविधा यही हो, सबभन्दा ठुलो दुविधा के हो भने जस्तो आमला छ नि, अब हामीले तुलसीको कुरा गऱ्यौँ, तुलसी घरको अगाडि मोठ बनाएर तुलसी आँगनमा पूजा गरिने चिज हो। त्यसै गरी आमला पनि आँगनमै लगाएको मैले तराईमा देखेको छु। त्यहाँ आँगनमा लगाउने र कार्तिक महिनाभरि त्यसमुनि चाहिँ भात पकाएर खाने भन्ने चलन देखेको छु। यसको मतलब के भइदियो भन्दाखेरि प्राचीन परम्परागत कालदेखि नै, प्राचीन कालदेखि नै त्यो तुलसी त्यो आमला त हामीलाई कति चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त त्यसैले देखायो। अब त्यसको व्यावसायिक खेती गर्दाखेरि एउटा समस्या चाहिँ के छ भने कुन मान्छेले के खेती गर्दाखेरि कहाँ बेच्ने भन्ने कुरा आयो। धान चामल जस्तो, गहुँ जस्तो ठ्याक्कै बिक्री भइहाल्ने चिज त पनि देखिँदैन थियो। अब यसको लागि त कुनै सङ्गठन अथवा सहकारी अथवा गभर्मेन्ट लेभलमा कुनै एनजिओले होइन, अब जस्तो मै गरौँला रे खेती, अब म आफ्नो सारा फुड छ म त्यसमा प्रयोग गरौँला, तर एउटा साधारण किसानले खेती गरेको खण्डमा त्यसले कहाँ बेच्ने भन्ने कुरा म अहिलेसम्म समस्या देख्छु। किन समस्या देखिन्छ भने त्यसको प्रशोधन गर्ने चाहिँ निकायहरू कम देखिन्छ। त्यसको लागि फ्याक्ट्री चाहिन्छ, टुल्स एन्ड इक्विपमेन्ट चाहिएला, प्रविधि चाहिएला। तपाईँको तुलसीको के अरे पाउडर अथवा तुलसीको एक्सट्र्याक्ट अथवा तुलसीको तेल बनाउनको लागि त फ्याक्ट्री खोल्नु पऱ्यो। फ्याक्ट्री खोल्नुको लागि तपाईँलाई जग्गा चाहियो, त्यसको लागि इक्विपमेन्ट चाहियो, त्यसले ठुलो इन्भेस्टमेन्ट चाहियो। यो कसले गरिदिने? यदि यो गरेको खण्डमा त बिक्री हुन्थ्यो होला, होइन भने म यहीँ बसेर त्यो कसैले खेती गर्दैमा बिक्री हुन्छ भन्ने अवस्था पनि देखिँदैन अहिले। तर यहाँहरू चाहिँ लाग्नु भएको छ उत्पादन र बजार पनि आफै खोज्नु भएको छ है। बजार त होइन, हाम्रो बजार त 5-6 वर्षदेखि अलरेडी नै थियो। त्यस कारण चाहिँ हामीले गरेको उत्पादन त हामीले काम लाग्छ नै। हाम्रो कोसिस के रहन्छ भने सायद केही सामानहरू हाम्रो बाहिर पनि जान्छ। जस्तो हामी जापान पठाउँछौँ सामान। के पठाउनु भएको छ अहिले? जापान मोरिङ्गा पाउडर जान्छ। नेपालकै उत्पादन पठाउनु? नेपालको उत्पादन पठाउँछौँ। अनि अस्ट्रेलिया जान्छ। अस्ट्रेलिया त सबै प्रकारको जडीबुटीको जुन पाउडरहरू छ त्यो हामी 3-4 वर्ष अगाडिदेखि नै पठाउने गर्छौँ। त्यहाँको अलिक माग बढी छ भने त नेपालका किसानहरूको त उत्पादन खरिद गर्न पनि सक्नुहुन्छ। यसमा जे कुरा सकिन्छ कसैले गुणस्तरीय हुनु पर्यो। गुणस्तरीय हुनु पर्यो। जस्तो मोरिङ्गाकै कुराकानी गर्दा जस्तो भइरहेको छ तराईमा, पहिलादेखि नै यहाँले भनिराख्नु भएको छ र पहाडको पनि अलिकति बेसी भागमा मजाले फलेको हामी देखिराखेका छौँ। धेरै ठाउँहरूमा सङ्कलन भइराखेको छैन, यसको बजार छ अथवा यसले पनि आम्दानी दिन्छ भन्ने खालको सन्देश किसानहरूलाई भयो भने त उहाँहरू त जोडिने तयार पनि हुनुहुन्छ सङ्कलन गर्नको लागि। हेर्नुहोस्, तपाईँ मोरिङ्गा पहिला करिब 4 वर्ष अगाडि र अहिले चाहिँ धेरै फरक छ। अहिले सायद देशको धेरै जनसङ्ख्याले, धेरै प्रतिशतले अहिले मोरिङ्गा चाहिँ राम्रो चिज भन्ने बुझिसकेका छन्। तर मोरिङ्गा मात्रै होइन, सबै चिजको एउटा समस्या के छ भने तपाईँले देशमा मात्रै कन्ज्युम के अरे यो खपत गर्छु भन्ने कुरा त सायद सबैले मोरिङ्गा मन नपर्ला, त्यसको स्वाद मन पर्ला, जतिसुकै फाइदा गर्छ भन्दाखेरि त्यो तितोसम्म खान्न भन्ने होला। हाम्रो फुड हेबिट छैन त्यसरी। त्यस कारण त्यो चिज अहिले जुन देशमा बढी त्यसको महत्त्व छ, जुन देशले बुझेको छन् त्यहाँ चाहिँ पठाउनु पाए त राम्रै हुन्थ्यो। अब पठाउनुको लागि पनि त सुविधा चाहियो नि। अरू देश अब सँगै तपाईँको भारत छ, बाटो सिमाना खुल्ला छ। तपाईँ इन्डिया जानुहोस्, मोरिङ्गाको लागि त्यहाँको कृषि मन्त्री स्वयं लागिरहेको। धेरै ठुलो क्षेत्रफलमा खेती भइरहेको छ। क्षेत्रफल मात्रै होइन, अहिले जुन इन्डियाको कृषि मन्त्री हुनुहुन्छ, म नाम नलिउँ, उहाँ मोरिङ्गाको प्रवर्धक हो भने त्यो किसिमको नेपालमा त देखिँदैन नि। यदि इन्डिया यस्तो विशाल छ भने त्यहाँ किसानलाई केही सब्सिडी दिएर विदेशमा त्यसको ट्याब्लेटदेखि लिएर पाउडरदेखि लिएर सप्लाई त भइरहेछ। त नेपालमा नाम त धेरै सुनेको छु मैले पनि, तर यो कसले कहाँ बेचिरहेको छ भन्ने मलाई चाहिँ त्यति ज्ञान छैन। तर माहौल चाहिँ बनिएको छ है। जस्तो बागमती प्रदेशले पनि अहिले यसलाई प्रवर्धनको लागि कार्यक्रमभित्र मोरिङ्गा नै भनेर पनि राखेको छ अहिले। होइन, मोरिङ्गा त राखेको छ, तर कति मात्रामा बिक्री भएको छ त्यो मलाई थाहा छैन। म त अलिअलि जस्तो प्रवर्धनको लागि भनेर कार्यक्रम चाहिँ राखेको छ। जापान चाहिँ पठाउँछु म। 4-5देखि करिब 5 वर्ष जति भयो मोरिङ्गा चाहिँ चिया सिड किनोवा मोरिङ्गा सुरुवात गरेको मैले। म त्यो थाहा पाएर चाहिँ सुरु गरे होइन। नेपालमा त्यति बेला त्यति नाम चाहिँ थिएन, आज भोलि अलिअलि सुनिन्छ। त्यहाँ चाहिँ नेपालको क्वालिटी कस्तो मान्दा रहेछन्? नेपालको क्वालिटी इन्डियाभन्दा धेरै राम्रो र संसारभरि एउटा चाहिँ चलन के मैले देखाएको छु भने नेपालमा यदि इन्डियाभन्दा 10% बढी नै मूल्य तिर्नु परे पनि नेपालले प्रायोरिटी देख्छु म। किन नेपाल भनेकै द कन्ट्री अफ हिमालयाज भनिन्छ नि। यहाँको जलवायु त्यस्तै छ होइन, यहाँको राम्रो छ नि त।
अब त यो मोरिङ्गा आफै त तराईको लागि मात्रै हो, पहाडमा हुँदैन त्यो। हेर्नुहोस् पातसम्म हुन्छ, त्यसको चाहिँ धेरै हुँदैन। जुन तरिकाले जति सजिलोसँग तराईमा हुन्छ त्यो पहाडमा हुँदैन। तर तराईमा हुने एउटा छ भने पहाडमा हुने अर्को चिज छ नि त फेरि। त्यो हिसाबले संसारले चाहिँ यो कन्ट्री अफ हिमालयज हो, यहाँ चाहिँ सबै प्रकारका जडीबुटी हुन्छन् भन्ने कुरा त बुझेका छन्, अनि किन्नेले त बुझ्छन् नि। त्यो हिसाबले यहाँको सप्लाई गर्न सकेको खण्डमा राम्रो छ। तर अब यत्तिकै मेरो पात किनेर लैजा भनेर त किन्दैन कसैले। प्रोसेसन त गर्नु पर्ला, पाउडर बनाउनु पर्ला, त्यसको तेल निकाल्नु पर्ला, त्यसको चाहिँ अब बिउ छ केर्नल निकाल्नु पर्ला, त्यसको टी बनाउनु पर्ला। त्यसको प्रोडक्सन भनेको खालि तपाईँको उत्पादन गर्ने अनि बोरामा प्याक गरेर पठाइदियो तपाईँको कसैले किन्दैन। अनि त्यसको क्वालिटी पनि होला, त्यो क्वालिटी त होला। क्वालिटीमा त नेपाललाई शङ्का गर्नुपर्ने ठाउँ छैन। हेर्नुहोस् यो यत्तिकै म राम्रै गर्दिनँ भन्दा पनि राम्रो उत्पादन भइरहेको मैले देखेको छु। त्यो चाहिँ हो, नेपालको जलवायुले साथ चाहिँ दिएको छ। तर नेपालमा धेरै कुराहरूको कमी छ अहिले। जस्तो कुनै मान्छेले फ्याक्ट्री खोल्छु भन्दाखेरि त्यसलाई चाहिँ त्यो किसिमको कन्सल्टेन्सी लगायतका कुराहरू दिनेको, त्यस किसिमको कन्सल्टेन्सी तपाईँ राम्रोसँग फ्याक्ट्री सञ्चालन गर्नुहोस्, किन यहाँ खपत त हुँदैन, पठाउनु त पऱ्यो। उसो फ्याक्ट्री लगायो भने त विदेश पठाउनु पऱ्यो होइन। त्यसको आवश्यकता म देख्छु। मैले देखेको उद्योगको चाहिँ आवश्यकता देख्छु, इन्डस्ट्रीको आवश्यकता बढी छ उत्पादनभन्दा पनि। यदि उत्पादन मात्रै भयो भने इन्डस्ट्री भएन भने त काम लागेन। त्यो जस्तो गुणस्तरीय उत्पादन धेरै गर्न सक्यो भने भोलिका दिनहरूमा पठाउन सक्ने आधार धेरै गर्न सक्यो भने त कच्चा माल त पठाइएला, तर हात खुट्टा जोडेर पठाउनु पर्ने कन्डिसन हुनसक्छ त्यो। किन सँगै इन्डिया छ नि त, फेरि सँगै इन्डिया छ, तिनीहरूको मार्केटिङ तगडा छ, तिनीहरूको मूल्य एकदम कम हुन्छ, सब्सिडी धेरै छ, बल्कमा छ, तराईको के अरे समतल जमिन भूभाग धेरै एभाइलेबल छ। त्यसकारण चाहिँ उनीहरूको उत्पादन धेरै क्वान्टिटीमा हुने भएकोले एग्रेसिभ मार्केटिङ पनि छ। त्यसकारण चाहिँ हामीले कच्चा माल चाहिँ कसरी पठाउन सकौँला, गाह्रो छ नि त। हाम्रो कच्चा माल पठाउनलाई त कसरी कन्भिन्स गर्ने, बरु यहाँ चाहिँ प्रशोधन गरेर पठाउनु पाएको भए त सायद फाइनल प्रोडक्ट हुन्थ्यो। अरू देशको कुरै छोडिदिनु न, हाम्रो कतिपय आइटमहरू त इन्डिया जान्छ। जस्तो चिराइता त मैले उत्पादन गर्नुभयो भने इन्डियाले किन्छ। अब के भइरहेको छ मलाई थाहा छैन, तर त्यहाँ इन्डियामा त नेपालका चिराइता भन्ने मैले सुनेको छु होइन। इन्डियामा नेपालका चिराइता, इन्डियामा इन्डियाकै चिराइता हुन्छ, त्यसले कालमेघ भन्छ। त्यो 50 रुपियाँ किलो 100 रुपियाँ किलो आइसी किलो दिन्छ। तर इन्डियाको चिराइतालाई 700-800 आइसी लिन्छ त्यहाँ इन्डियामा। नेपालको चिराइतालाई इन्डियामा भनेपछि नेपालबाट त गएकै होला। हाम्रो किसानले अथवा व्यापारीले कसैले सप्लाई त गरे होला। उत्पादन भएपछि जोसुकैले गरोस्, तर गरोस्, हाम्रो बर्डर कटेर जाओस्, इम्पोर्ट एक्सपोर्ट चाहिँ होस्, जसले गरोस्, देशको कुनै नागरिक आम्दानी देशलाई नै होस्, देशको नाम होस्, देशको सामान जाओस्। अन्ततोगत्वा त रामबहादुर श्यामबहादुर जसले गरे पनि त देशको किसानको सामान त बिक्री भयो नि, त्यो गर्ने टाउकोसँग त मतलब भएन। एउटा यो अर्थसँग, आर्थिक कारोबारसँग अथवा समृद्धसँग जोडिएको आम्दानीको कुरा भयो। समृद्धि पहिचान कि देश बलियो भएन भने त काम लागेन नि सधैँ। हामी अर्को चाहिँ उपयोग र उपभोग हामीले पनि प्रयोग गर्नु पर्यो भन्ने खालको कुरा पनि रह्यो। मोरिङ्गा चाहिँ हामीले साँच्चीकै प्रयोग गर्दा चाहिँ के फाइदा रहेछन् सठिकमा बताइदिनुहोस् न यो विषयलाई पनि। मोरिङ्गाको त जति पनि भिटामिन्स मिनरल्स छ त्यो सबै पाइन्छ त्यसमा। भिटामिन बी कम्प्लेक्स पाइन्छ होइन। यो आदिवासी थारू समुदायमा सुदूरपश्चिमतिर तपाईँको सिकल सेल एनिमिया बढी भएको देखिन्छ। रोग हो एउटा रोग, किसिमको रोग। त्यसमा पनि यो फाइदाजनक देखिन्छ। त्यसमा पनि फाइदा। अब यसको प्रचार प्रसार त्यति म देख्दिनँ। दिनौँ चाहिँ प्रयोग गर्नु फाइदा छ। प्रयोग गर्दाखेरि त साग खान सकिन्छ। तपाईँको अरू कन्ट्रीमा त तपाईँको बच्चाको र आमाको पोषणको लागि, यो बच्चा पेटमा हुँदा अथवा बच्चा जन्मिसके पछाडि तपाईँ दुधको लागि, दुधको राम्रो दुध आउनको लागि आमाको र बच्चाको पोषणको लागि त्यसकै साग खुवाउँछन्। अरू कन्ट्रीमा, खास गरेर अफ्रिकन कन्ट्रीमा जहाँ तपाईँको माल न्युट्रिसनको समस्या बढी छ, माल न्युट्रिसनको लागि सबभन्दा बढी उपयुक्त मैले मोरिङ्गै देखाएको छु अहिलेसम्मको बुझाइमा। हामी जुन हेर्छौँ पढ्छौँ, हामी त पढ्ने नै हो, हामीले पनि आफै जान्ने कुरा त हुँदैन। नेपालमै उत्पादन भएको चिज सस्तो पनि त पर्ने रहेछ नि हिसाब गर्ने मान्छे। नेपालमा उत्पादन सस्तो भन्दा नि सुलभ भयो। तपाईँ आफ्नो एउटा आँगनमा लगाइदिनु सुलभ भयो नि त, खोज्न जानु परेन होइन। जस्तो एउटा उदाहरण हामीले मोरिङ्गाको लियौँ। अब अलिकति हामी तुलसीको पनि चर्चा गर्दै थियौँ। तुलसीको पनि अलिकति माहौल बढी बनिएको छ। हामीले कोभिड पछाडि चाहिँ तुलसीको खोजी पनि भइराखेको छ। अगाडि मैले पनि भने, मलाई पनि धेरैले खोज्नुहुन्छ तुलसीको बिउ चाहिँ पर्याप्त रूपमा उपलब्ध गराइदिनुहोस् भनेर पनि धेरैले पनि भन्नुभएको छ। तुलसीको बारेमा म तपाईँलाई एउटा सानो कुरा भन्छु। हामी बच्चै हुँदादेखि देखेको कुराहरू कि हामी कहाँ, मैले त अब धेरै त होइन, 1-2वटा कुरा त मलाई भनौँ। तुलसी एक त आँगनमा राखेर पूजा गरेको तपाईँ हामी सबैले थाहा छ है।
दोस्रो त्यसको बासना राम्रो आउँछ, हामी त मलाई सबै ठिक छ। त्यसको मेडिसिनल भ्यालु के छ त्यो आफ्नो ठाउँमा होला, त्यो रिसर्चको विषय हो, वैज्ञानिकहरूले जान्ने कुरा हो, हामी त्यति जान्दैनौँ। पूजा त गर्थ्यौँ हामी पहिलादेखि। हिन्दू धर्ममा तपाईँको मान्छे मरेपछि नाकमा र मुखमा तुलसीको पत्ता हाल्ने मैले देखेको छु। त्यसको अर्थ के भने त्यो एन्टिबायोटिक हो। मान्छे एक्सपायर भएपछि त त्यसको फर्मेन्टेसन हुन थाल्छ नि, त सड्ने प्रक्रिया सुरु हुन्छ नि। दाह संस्कार गर्नुभन्दा अगाडि त नाकमा र मुखमा तुलसीको पत्ता राख्ने चलन त अहिले पनि छ नि। यसको मतलब यो एकदम तगडा एन्टिबायोटिक हो भन्ने त बुझ्नु पर्यो। आखिर कोभिडमा एन्टिबायोटिक चाहिँ के दिने डाक्टरको प्रोटोकलभित्र पर्ने कुराहरू हो। त तुलसीलाई त सोधिरहनु जरुरी भएन। तुलसीको पत्ता चबाएर खानुहोस् कि त्यसको रस निचोरेर खानुहोस् कि तपाईँको चिया बनाएर खानुहोस् कि, त्यो त सकिन्छ नि। त्यसको लागि त तपाईँको के अरे कहीँ बुझ्न जानु पर्दैन। हामी त परम्परागत सदियौँदेखि होइन, हाम्रो कति पालादेखि कति तुलसी त हामी नभए यत्तिकै त आँगनमा राखेर पूजा त गरिदिन्थ्यो होला। तपाईँलाई केही लाग्यो एन्टिबायोटिक पाएन भन्ने तुलसीको पातै खाएपछि एन्टिबायोटिक रहेछ भन्ने कुरा त कोभिडमा त बुझ्यो अहिले आएर। त्यसरी बुझौँ यसलाई। तुलसीको महत्त्व यसरी बुझ्दा हुन्छ। त्यसको बिउ होस्, पात होस्, डाँठ होस्, त्यसको महत्त्व छ भन्ने कुरा त सबैले थाहा छ नि, बुझाइरहनै पर्दैन जस्तो लाग्छ मलाई। अब बिस्तारै प्रयोग पनि हुन थालेको छ, अलिक बढी चाहिँ पहिलाभन्दा चाहिँ बढी। प्रयोग भएका थिएनन्, हेला गरिएका थिए। किन भन्दाखेरि कतिपय मान्यताहरूमा यो त धार्मिक चिज रहेछ, यो त के काम भन्ने पनि त थियो नि त। कतिले त धर्मलाई मान्दैनन्, धार्मिक यो मोठ पूजा गर्ने चिज त हो नि, यो होइन मलाई नि काम लाग्छ भन्ने कुरा सबै नागरिकले बुझ्दियो भने त राम्रो हुन्थ्यो। जे चिज पनि अब बिस्तारै बुझ्ने, व्यक्तिगत पूजा गर्ने मात्रै होइन, यो चाहिँ मलाई पनि स्वयं पनि काम लाग्नेछ है भन्ने कुरा बुझेको खण्डमा राम्रो हुन्थ्यो। अनि अलिकति चर्चा चाहिँ पछिल्लो समयमा गुर्जोको पनि छ। बजारमा गुर्जोको पनि बिक्री वितरण भइराखेको कुरा पनि भयो, प्रयोग र उपभोग पनि बढेको अवस्था पनि छ। गुर्जोको पनि धेरै औषधीय गुण रहेछ है। गुर्जो हेर्नुहोस् तपाईँको एक त अब नयाँ चिज त होइन, त्यो पनि अत्यन्त पुरानो चिज हो। संस्कृतहरूमा त अमृतै भनिएको छ नि, सर्वसुलभ रूपमा पाइन्छ, पहिलादेखि नै पाइन्थ्यो। त्यही चाहे तुलसी होस् चाहे गुर्जो होस्, यो त तपाईँको अमृत त्यसै भनेको त होइन होला। तर समस्या के छ भने त्यो खाँदा तितो हुन्छ, कसले खाओस्? मलाई यो खाँदा तितो हुन्छ, यसको चिया मैले किन खाने भन्ने त थियो नि पहिला। अहिले पो महत्त्व बुझ्यो त। चिया मर्नुभन्दा त बरु तितै खानु बेस भनेर गुर्जोले कति काम गर्छ भन्ने कुरा तपाईँ हामी गनेर साध्य छैन। एउटा दुईवटा तिनवटा चारवटामा गर्न सकिँदैन। त्यसको फाइदा परम्पार छ र फाइदा अनेक छन्। तपाईँ फाइदा 1 2 3 गरेर गर्न सक्नुहुन्छ, चाहे तुलसी होस् चाहे गुर्जो होस्। अब गुर्जोको कुरा हेर्नुहोस् न, जङ्गलमा गुर्जो कति होला, कति टन होला। तपाईँको यहीँ हेर्नुहोस्, मैले यहीँ देखाएको छु धादिङतिर कता कता, यहीँ काठमाडौँ वरिपरि तपाईँको गुर्जो ल्यायो भने गुर्जो त अब यहाँ कम छ र। कति आयुर्वेद कम्पनीहरू छन्, धेरै पहिलादेखि 15-20 वर्ष अगाडिदेखि गुर्जो सङ्कलन गरेर जर्मनी पनि त जान्थ्यो। जङ्गलको गुर्जो सङ्कलन गरेर गोर्खा आयुर्वेद मार्फत हो कि जस्तो लाग्छ मलाई, जर्मनी पनि जान्थ्यो कि। त्यो गुर्जोको महत्त्व हामीले मैले भनिरहनु परेन। खालि के भने त्यसको बाबा कि घरमा लगाऊँ, खेती गरौँ, आफूले पनि खाऊँ, त्यसको अनेक फाइदा छ। चाहे मोटापा घटाउने होस्, चाहे प्लेटलेट बढाउने होस्, चाहे इम्युनिटी बढाउने होस्, चाहे ज्वरोको कुराहरू होस्, एउटा चिजै छैन। तपाईँ गन्दै जानुभयो भने तपाईँ गनी साथै छैन गुर्जोको फाइदा। भनेपछि त गुर्जो कति फाइदाजनक रहेछ। यदि फाइदाजनक रहेछ भने सबभन्दा पहिला त आफ्नो घरमा लगाऊँ। केही पऱ्यो भने त्यसको डाँठ अथवा पातको जुस निकालेर हुन्छ कि चिया बनाएर हुन्छ कि त्यो खाऊँ। सकिन्छ भने उत्पादन गरेर विदेश पनि बेचौँ। त्यसको सम्भावना त मैले भनिरहनु पर्ने त होइन। हामी यहाँ साथ चर्चा गऱ्यौँ गर्न त सायद यो मार्फत पनि, यो टिभी मार्फत पनि मान्छेमा नयाँ चिज जाला। कतिलाई त भन्नुपर्ने छ र भन्ने पनि लाग्न सक्ला, तर भन्नुपर्ने त हुँदो रहेछ। कोभिड नआएको भए त गुर्जोको बारेमा त थाहा हुँदैन थियो। तर आज माहौल चाहिँ देशैभरि भइरहेको छ एकदमै नि। अब अहिले गुर्जो, पहिला कहाँ गुर्जो बिक्थ्यो? अहिले जानुहोस् डिपार्टमेन्टल स्टोरहरूमा, सबै कालीमाटी तरकारी बजारमा जानुहोस्, त्यहाँ गुर्जो बिक्री हुन्छ, फ्रेस डाँठ। डिपार्टमेन्टल स्टोरहरूमा बिक्री हुन्छ, तरकारी पसलमा बिक्री हुन्छ। मान्छेले महत्त्व बुझे नि त। अहिले बुझे नि के फरक पर्यो त? एउटा यो कोभिडले त मलाई लाग्छ सायद नेपाललाई बेफाइदा त धेरै गरेको छ। सकारात्मक पक्षबाट हेर्दा फाइदा पुर्याएको छ। होइन, एउटा कुरा के छ भने नेगेटिभ पक्ष हाम्रो हातमा छैन। नकारात्मक असर होस्, चाहे नकारात्मक कुरा होस्, चाहे दुर्घटना होस्, चाहे कुनै चिज देशभित्र जुन भइरहेको छ, यो संसारभरि भइरहेको छ। हामी कहाँ मात्रै भएको छैन, संसारै रोएको छ कोभिडले गर्दाखेरि। जसको घरको मान्छेहरू आज छैनन् होला, ती मान्छे कति दुःखी थियो, कति दुःखी छन् होला। त्यसकारण चाहिँ एउटा नेगेटिभ पक्ष त यसको छँदैछ। तर अब आउने पिँढी पनि त छ नि। हामी जे जति छौँ अहिले देशमा अथवा संसारमा, यसपछि पनि त पिँढीहरू अथवा आउँदैछन्। तिनका लागि हामीले के भन्ने भन्दाखेरि ल ठिक छ, जति भयो भयो, अति भयो,
अब गुर्जोलाई चिनौँ, अब तुलसीलाई चिनौँ, अब त चिनौँ, आउने पिँढीलाई त चिनाऊ। आउने पिँढीलाई कम्तीमा यही एउटा बहाना त भयो। जुन कुरा बितिसक्यो, जुन कुरा घटना भयो त्यो त हाम्रो हातमा छैन। तर अब यो कुरा त हामी यसको प्रवर्धन गर्न सकियो नि त। अब आउने पिँढीलाई चिनाउन सकियो नि त, होइन? त्यो देशैभरि उत्पादन गरेर विदेशमा बेच्न सकियो नि त। यसलाई सकारात्मक रूपमा लिन सक्ने हो भने त सकारात्मक भन्नु पर्यो। निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। केही जडीबुटीको नाम लिन्छौँ हामी, त्योभन्दा पछाडि यहाँहरूले संस्थागत गर्नुभएको कार्यहरूमा पनि म केन्द्रित हुन चाहन्छु। अमलाको पनि त्यस्तै छ है। अलिकति पछिल्लो समयमा अमलाको पनि प्रयोग, उपभोग र खेती पनि बढ्या छ है अमलाको पनि। अब अमलाकै बारेमा त मैले भन्नुहोस्, मैले अघि पनि भने तुलसी जस्तै अमला पनि आँगनमा लगाउने चिज पहिला थियो। खेती त गर्दै थिए, तर पारी इन्डिया जानुभयो भने त खेती त हुन्छ त्यहाँ। त्यसको अचार बनाउँछन्, त्यसको मिठाई बनाउँछन्, त्यसको यो जाम बनाउँछन्, होइन? खट्टी मिठी बनाउँछन्। अनेक थरीले अमलाको प्रयोग त थियो। हामी कहाँ पनि सुकाएर अमला प्रयोग त गरिन्थ्यो। पहाडतिर हुने सानो अमला होस्, चाहे तराईमा हुने ठुलो अमला होस्, चाहे इन्डियातिर हुने विकासे अमला होस्, त्यसको प्रयोग त नयाँ होइन। च्यवनप्रासको मेन स्रोत त त्यही हो। यसको अर्थ के भने च्यवनप्रास किन अमला त्यसरी चाहिँ बढी प्रयोगमा थियो भन्दाखेरि अमलाको बारेमा हामी तपाईँले कुरा गर्नुभन्दा पनि यो त परम्परागत च्यवनप्रास त्यसैको बन्छ। अमला अनेक रोगको औषधि भन्ने कुरा त हामीले सबैले बुझेका छौँ। तर हामीले अमला चाहिँ मेरो घरमा एउटा अमला होस् भन्ने कुरा यो चाहिँ बुझेनौँ। बुझ्न यो जरुरी छ। अमलाको बारेमा तपाईँ हामी बसेर छलफल गर्दा ठिकै छ, कतिलाई चाहिँ त्यो किन भन्नु पऱ्यो भन्ने लाग्ला। तर अमला हामीले घरको प्रत्येक मान्छे, जो मान्छे पहिला गर्थे ठिक छ, नगर्ने पनि म एउटा घरको आँगनमा एउटा अमला लगाउँछु है भने त के बिग्रिन्छ र? भिटामिन सीको त प्रशस्त स्रोत हो। त्यसले त च्यवनप्रासको नाम त सुन्नुभयो होला। ऋषि च्यवनले के अरे अब त्यो अमलाले कति फाइदा गर्छ भन्ने कुरा त आयुर्वेदको ग्रन्थहरूमा होस्, चाहे जडीबुटीको उसमा होस्, विज्ञानमा लेखेकै छ। त्यही कारण मेरो घरमा एउटा अमला लगाउँछु है भन्दाखेरि चाहे तराई होस्, चाहे फेरि अमला तराईदेखि पहाडसम्म सबै ठाउँमा हुँदो रहेछ। त्यो लगाए के बिग्रिन्छ? बरु एउटा अमला पनि लगाऊ। कति राम्रो चिज हो। उत्पादन धेरै भयो भने विदेश बिक्री गरौँ, त्यसको पाउडर बिक्री हुन्छ, त्यो सुकाएर बिक्री हुन्छ। त्यसको हेर्नुहोस् फेरि कति राम्रो चिज हो भने त्यसको अनेक थरीको मिठाई बन्छ, होइन? अनि अचार बन्छ होला। अचार त कति बन्छ, कति प्रकारको अचार बन्छ, त्यसको मिठाई बन्छ। सुकाएर राख्यो भने अरू बेला प्रयोग गर्न पाइन्छ भने अब अमलाको महिमा त अब गनी साध्य के छ र त? अमला पनि नयाँ होइन, नेपालको लागि नयाँ होइन नि त यो। अब एउटा यो सुगर ठिक पार्ने भनेर इन्सुलिन प्लान्ट लगाउँदैछौँ भनेर मलाई अफियरमा पनि भन्नुभएको थियो। यसको विषयमा अलिकति बताइदिनुहोस् न यहाँले। यो हामी कहाँ के छ भने नि, जस्तो डायबेटिक प्रब्लम चाहिँ मधुमेहको समस्या त देशैभरि छ, संसारभरि नै छ। पछिल्लो समयमा अझ बृहत रूपमा संसारभरि नै छ। यो कुनै हाम्रै देशको मात्रै समस्या होइन, बरु हाम्रो देशमा बरु कमै होला। त्यस कारण चाहिँ अब कुनै पनि रोगको लागि, होइन, कुनै पनि रोगको लागि एलोप्याथ त छँदैछ। त्यसबाहेक हामीले कुनै घरकै आँगनमा आफ्नो अर्ग्यानिक चिज अथवा बोट बिरुवा वनस्पतिबाट प्राप्त भएको स्रोत, वनस्पति स्रोत प्रयोग गर्दाखेरि त्यसले साइड इफेक्ट्स कम गर्ला कि राम्रो गर्ला कि? एलोप्याथको औषधि गर्दा गर्दै पनि यदि हामीले इन्सुलिन प्लान्ट जस्तो इन्सुलिन प्लान्टको मैले कुरा गरेँ, इन्सुलिन प्लान्ट भनिन्छ, त्यसको पात चबायो भने थोरै एउटा पात टिपेर चबाइदियो भने मधुमेह ठिक हुन्छ। अब ठिक हुन्छ कि हुँदैन भन्ने कुरा त सायद व्यक्ति पछि फरक पर्ला, डाक्टरलाई सोध्नु पर्ला। डाक्टरलाई नसोधिकन नभनिकन त त्यो औषधि ठिक भइहाल्छ भन्नुभन्दा पनि एउटा पात चबाएर के बिग्रिन्छ? यदि इन्सुलिन प्लान्ट के अरे एउटा पात, सानो एउटा पात चबाएर मधुमेह ठिक हुन्छ भन्छ भने त्यो पनि चबाउँदै गरे भयो, एलोप्याथको औषधि पनि गर्दै गरे भयो। नामै त इन्सुलिन प्लान्ट हो। त्यसको चाहिँ बेर्ना हामीसँग उपलब्ध छ। भनेपछि अहिले बिरुवा चाहिँ प्रशस्त हामीसँग प्रशस्त त छैन अहिले, त्यसको उत्पादनमा त लागेका छौँ। तर कुनै मान्छेले आफ्नो घरमा एउटा लगेर लगाउँछु र यसैबाट चाहिँ तपाईँको अर्को बोट तयार गर्छु भन्दाखेरि त्यो अदुवा जस्तै हुन्छ। त्यो फेरि बढ्दै जान्छ। एउटा दुईवटा बोट लगाइदियो भने आफ्नै घरमा त्यो बढ्दै जान्छ। त्यो गानाको रूपमा जान्छ, गानाको रूपमा हुन्छ। जस्तो मेरो घरमा मैले दुईवटा प्लान्ट ल्याएर किनेर लगाएँ। सारा नर्सरी जुन हामी कहाँ छ, हामी कहाँबाट दुईवटा प्लान्ट लगेर घरमा लगायो भने त्यो प्लान्टको चाहिँ वृद्धि हुँदै जान्छ, बढ्दै त्यही प्रसार हुन्छ त्यसको। त्यसकारण चाहिँ यो मधुमेहको लागि कसैलाई इन्ट्रेस्ट छ भने म आग्रह गर्छु आफ्नो घरमा दुईवटा चाहिँ इन्सुलिनको प्लान्ट राखौँ, आफ्नै आँगनमा राखौँ। त्यो पनि अरू त्यो वृद्धि हुँदै जान्छ। तुलसी जस्तै फेरि हामीले फेरि लगाइरहनु जरुरी हुँदैन। त्यो सधैँभरि एउटा इन्सुलिन प्लान्ट अब त्यो डाक्टरलाई पनि सोध्ने, आफूले खाने, महसुस गर्ने,
अरू प्लान्ट जस्तै त्यो पनि एउटा प्लान्ट त्यो घरको एउटा सदस्य भएर बसोस्। त्यस कारण चाहिँ घरमा एउटा 2वटा इन्सुलिन प्लान्ट चाहिँ राखौँ भन्ने कुरामा आफूले दर्शकले अनुरोध चाहिँ गर्न चाहन्छु। आफैले प्रयोग गर्दै गए पछाडि त अब आफ्नो त्यसको मात्रा पनि ल्याबले निकालिहाल्छ। यो सबै कुरा अहिले गुगलको अहिले चाहिँ तपाईँको यसको के अरे अहिलेको जमानामा त गुगल सर्च गर्नुभयो भने त के भेट्न हुँदैन, त्यसैबाट पनि जानकारी लिन सकिन्छ। भनेपछि यसको त खोजी अलिक बढी नै हुन पर्यो अथवा भइराखेको छ। नेपालमा थिएन, इन्डियासम्म थियो। नेपालमा यसको चलन थिएन। मैले चाहिँ यसको ल्याएर तपाईँको 1 वर्ष अगाडि बेर्ना इस्टाब्लिस सुरु गरेका थिएँ बिउ मार्न, र 1 वर्षपछि बल्ल करिब तपाईँको 1 फिट 2 फिटसम्मको भएको छ। अब कसैले अब चाहिँ बेच्ने बेला भयो। भनेपछि अब चाहिँ कसैलाई चाहियो भने बिरुवा नै दिन सक्छ। अब बिरुवा दिन सक्यो। र बिरुवा लगेर मान्छेले हुर्कायो भने कुनै पनि ग्राहकले लगेर हुर्काउँदाखेरि त्यो फेरि आफै प्रसार त्यसको भइरहन्छ। अब अलिकति यो संस्थागत नै कुराकानी गर्न चाहन्छु। अन्तिम खण्डमा पनि हामी आइसकेका छौँ। सारा फुड्स जुन सारा नर्सरीको रूपमा पनि विभिन्न खालका प्लान्टहरू उत्पादन गर्दैछौँ भनेर यहाँले भनि पनि राख्नु भएको थियो। एउटा चाहिँ तयारी भएका चिजहरूलाई बजारमा पठाउनु भएको छ, नेपाली उपभोक्तालाई पनि प्रिय हुने खालका प्रोडक्टहरू पठाउनु भएको छ यहाँले। सँगसँगै चाहिँ अब आफै प्लान्ट गरौँ भनेर नर्सरीको स्थापना व्यवस्थापन पनि गर्नुभएको छ है। अलिकति यो संस्थागत अहिले पछिल्लो समयमा गर्नुभएको कार्यहरू पनि बताइदिनुहोस् न यति बेला। अब अहिले नर्सरीमा जुन हामीले गरेका छौँ मेन सारा फुड्सको लागि त धेरै पुरानो पनि भयो, त्यसमा धेरै किसिमको उत्पादनहरू छन्। अहिले सारा फुड्समा नयाँ आएको एक किसिमको अचार छ, त्यो ड्राई फ्रुट्सको हो। सुत्केरी मसला पनि बनाउँछौँ र चाय मसला भन्छ नि, चिया मसला पनि बनाउँछौँ। अब त्यसमा नयाँ त केही पनि छैन, सारा फुड्स त पुरानै भइहाल्यो। धेरैलाई थाहा पनि छ ग्राहकहरूलाई हाम्रा। तर नयाँ चाहिँ नर्सरी हो। अब नर्सरीको सबभन्दा अहिले हामीले मेहनत गरेको एउटा इन्सुलिन प्लान्टमा हो, जुन अहिले मान्छेले आफ्नो घरमा 1-2वटा प्लान्ट राख्यो भने त्यसबाट सायद सुगरलाई धेरै हदसम्म चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ भन्ने गुगलले देखाएको छ। अथवा नेट सर्च गरेर हेऱ्यो भने त्यो थाहा हुन्छ। त्यस कारण म ग्राहकहरूलाई सबभन्दा पहिला त इन्सुलिन प्लान्ट आफ्नो घरमा 2 पिस राखौँ भन्ने भन्छु। दोस्रो मेडिसिनल प्लान्टमा अब तुलसी हामीसँग छ, गुर्जो हामीसँग छ, र थुप्रै मेडिसिनल प्लान्टहरू हामीसँग जुन अहिले सायद मलाई यो त्यति याद पनि छैन। तुलसी, गुर्जो, आमला होइन, निमकै कुरा गर्नुभएको छ। निम छ हामीसँग, निम छ। कसैलाई पनि निम घरमा लगेर लगाउँछु। इभन सायद काठमाडौँ पनि धेरै उत्पादन नहोला, तर पातको लागि सायद पातसम्म चाहिँ प्रयोग गर्न मिल्ने गरी त्यसो हुर्काउन सकिन्छ। त्यस कारण देशैभरि निमको प्लान्ट छ हामीसँग। कसैलाई संस्थागत अथवा व्यक्तिगत घरमा लगाउनु पऱ्यो भने संस्थागत भन्नाले जस्तो नगरपालिकाहरूमा पनि 2वटा रोडको बिचमा 2-वे रोड हुन्छ नि, त्यसको बिचमा लगाउन म अनुरोध गर्छु। जहाँ होस्, तराईमा त झन् हुन्छ नै, सकिन्छ भने निमको बोट लगाउँ। निमको बोट हामीसँग एभाइलेबल छ। अनि तुलसी एभाइलेबल छ, 2टै प्रकारको, रामाश्यामा भन्छ। गुर्जो सबै प्रकारको एभाइलेबल छ। तुलसीको बिउकै रूपमा दिनुहुन्छ या तुलसीको बिउ पनि दिन्छौँ, प्लान्ट पनि दिन्छौँ, जे चाहिन्छ त्यो दिन्छौँ। घरमा लगाउँ सबैले। गुर्जो लगाउँ। गुर्जो सायद आफ्नै छिमेक पनि पाइन्छ, त्यसको डाँठ काटेर लगाइदिए पनि लागिहाल्छ। चाहिन्छ भने हामी कहाँ प्रशस्त मात्रामा गुर्जोको प्लान्ट एभाइलेबल छ, पुरा अधिराजभरि एभाइलेबल छ। इन्सुलिन प्लान्ट चाहिँ एभाइलेबल छ होइन मेडिसिनल प्लान्टमा। अनि गुर्जो एभाइलेबल छ। इन्सुलिन प्लान्ट मधुमेहको लागि भयो होइन, डायबिटिकको लागि। अनि अब गुर्जो सबै रोगमा लाग्ने भयो। तुलसी छ, आमला छ, लगायतका थुप्रै अनेक थरीको बिउ पनि छ। जस्तो कालमेघ, सर्पेन्टाइनको धेरै प्रशस्त चिजहरूको बिउ छ होइन, बिउ एभाइलेबल छ। पहिलो चाहिँ प्रायोरिटी नेपाली उपभोक्तालाई नै सेवन गराउनुपर्छ यस्ता चिजहरू, राम्रो चिजहरू भनेर लाग्नु भएको छ। यद्यपि विदेशी बजारमा पठाउने प्र्याक्टिस पनि यहाँले गरिराख्नु भएको छ है? गरेका छौँ। सँगसँगै एउटा अर्को कुरा चाहिँ नयाँ कुरा के भन्न चाहन्छु भने हामीसँग सिन्दुरको बोट छ, सिन्दुरको प्लान्ट एभाइलेबल छ। सिन्दुरको प्लान्ट पनि म सबैले लगाउन किन आग्रह गर्छु भन्दाखेरि, एक त महिलाले चाहिँ सिन्दुर लगाउँदाखेरि त्यो प्रयोग गरौँ, सिन्थेटिक सिन्दुर प्रयोग नगरौँ। त्यो आफ्नै घर आँगनमा सिन्दुरको बोट हुन्छ, नेचुरल। किन भन्दाखेरि सिन्थेटिक सिन्दुरले लगाएको ठाउँमा तपाईँको सेतो हुने मैले बढी देखेँ, साइड इफेक्ट भनौँ न। किन अब सकभर नेचुरल लगाउँ, मेरो त अभियानै हो। अब सिन्थेटिक त नेचुरल त एभाइलेबल नभएर नि सिन्थेटिक लगाएको, पाए त कसले लगाउँदैन, त्यो पनि सिन्दुर जस्तो चिज। त्यस कारण सिन्दुरको बोट हाम्रोबाट लैजाउँ नर्सरीबाट। सिन्दुरको बोट घरमा राखौँ 1-2वटा, कम्तीमा 1 जोडी सिन्दुरको बोट राखौँ। त्यसबाट उत्पादन भएको सिन्दुरलाई के अरे रङलाई जुन कलर हुन्छ त्यसको प्रयोग चाहिँ फलको रूपमा हुन्छ या पातमै प्रयोग? फल हुन्छ, त्यसको फल हुन्छ। अनि त्यसमा सिन्दुरको कलर सुकाएपछि सिन्दुर भइहाल्छ, त्यो प्रयोग गर्न सकियो। टिकाको रूपमा प्रयोग गर्न सकियो,
कुनै पूजा आर्जा हुँदाखेरि नेचुरल सिन्दुरको रूपमा प्रयोग गर्न सक्यो अथवा अबिरको रूपमा प्रयोग गर्न सक्यो, फागुमा आउँदाखेरि पनि रङको रूपमा प्रयोग गर्न सक्यो, अथवा कुनै पनि खानेकुरा बनाउँदा यदि त्यसमा कलरको प्रयोग गर्नुपर्ने छ भने त्यो सिन्दुरको कलर प्रयोग गरौँ। त्यो अचम्मको चिज एकपटक 1-2 लगाइदियो, घरमा लगाइदियो भने 100-2 वर्ष, मलाई त्यति ज्ञान त छैन त्यसमा, सायद 100-200 वर्षसम्म त्यो रहन्छ होला पक्का पनि। त्यसको आय पनि पिपलको बरगदको जस्तै होला जस्तो लाग्छ मलाई। त्यो लगाउँ, 2-4 पुस्तालाई नै पुग्ने रहेछ। पुग्छ। अब अन्तिम खण्डमा आइसकेका छौँ हामी। धेरै कुराहरू आइ पनि सकेका छ। समृद्धसँग जडीबुटी जुन हामीले महत्त्वपूर्ण औषधीय गुण भएका यस्ता मेडिसिनल प्लान्टहरूलाई चाहिँ एउटा आफूले प्रयोग गर्नु पर्यो, रोप्नु पर्यो, घरमै रोप्नु पर्यो। सँगै बढी उत्पादन भएको खण्डमा हामी बेच्न पनि सकिन्छ, आर्थिक कुरा पनि जोडिएको छ, आम्दानी कुरा पनि जोडिएको छ भनेर यहाँले भनि पनि राख्नु भएको छ। अन्तिम खण्डमा यो यही कुरालाई निष्कर्षलाई कसरी टुङ्ग्याउनुहुन्छ? होइन, म एउटै कुरा के भन्न चाहन्छु भने कोभिड आयो, धेरै क्षति गरेर जाँदैछ र फेरि आउने सम्भावना पनि त्यत्तिकै छ। यसले हामीले के सिकायो भने हामी कहाँ जुन परम्परागत चिजहरू पहिला घर आँगनमा थियो त्यसको प्रयोग गर्न सिकायो, त्यसको महत्त्व बुझाइदियो। त्यसकारण यी सबै कुराहरू हाम्रो घर आँगनमा, हाम्रो घरको आँगनमा लगाउँ। सकिन्छ भने खेती गरौँ, व्यावसायिक खेती गरौँ। व्यावसायिक खेतीले एक त हाम्रो देशमा व्यापारीहरू होलान्, हामी पनि किन्छौँ, अरू पनि व्यापारीहरू होलान् जसले किन्छन्, देशभित्रको लागि पनि सायद एक्सपोर्ट गर्न सकेको खण्डमा। अब हामी कहाँ पनि छन् 1 से 1 व्यापारी जसले एक्सपोर्ट गर्न सक्छ। त्यसकारण चाहिँ सबभन्दा पहिला घर आँगनमा लगाउँ, त्यसको व्यावसायिक खेती गरौँ र बेच्ने आफै प्रयास गरौँ। नभए हाम्रो कुनै के अरे कसरी एक्सपोर्ट गर्न सकिन्छ त्यसमा आफ्नो गाउँपालिकालाई, वडालाई पनि गुहारौँ, यो कसरी बेच्न सकिन्छ त्यसरी भनौँ। एक त त्यो गरौँ। दोस्रो, सुरु कहाँबाट गर्ने भन्दाखेरि पहिला त आफ्नै घर आँगनमा लगाउँ, ताकि हामीले त्यो विदेशबाट ल्याउनु नपरोस्। कुनै अर्को एसियन कन्ट्री अथवा गल्फ कन्ट्री अथवा युरोपियन कन्ट्रीबाट हामीले तुलसीको ट्याब्लेट किनेर ल्याउनु नपरोस्, गुर्जोको ट्याब्लेट किनेर ल्याउनु नपरोस्। त्यो त गरौँ। कम्तीमा निर्भरता त घटोस्, होइन? आत्मनिर्भर त हौँ यस्ता कुराहरूमा। एउटा त्यो गर्न सकियो। दोस्रो, व्यावसायिक खेती गर्न सकियो। निकै महत्त्वपूर्ण विषय, सन्देशमूलक, किसानलाई सबै र सम्बन्धित उपभोक्ता र हामी सबैलाई काम लाग्ने विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद तपाईँले बोलाएर, धन्यवाद तपाईँलाई। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। हामीले समृद्धसँग जडीबुटीलाई जोड्ने प्रयास गरेका थियौँ र हामीले प्रयोग गर्ने चिजहरू अथवा जडीबुटीको रूपमा चाहिँ विभिन्न औषधीय महत्त्व बोकेका जडीबुटीहरूलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो, उपभोग गर्नु पर्यो भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि हामीले प्रभाव गर्दै थियौँ। आजको श्रृङ्खलामा आजको समय सकिसकेको छ। कार्यक्रम उत्पादक सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।